नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। केही दिन अघि अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले नेपालको संवैधानिक निकायहरूमा अपारदर्शी ढंगले नियुक्त गरिएको भन्दै विरोध गरेपछि राष्ट्रिय मानवाधिकार आयोग सरकारको प्रतिरक्षामा उत्रियो। त्यसका लागि गत फागुन 23 गते आयोगले विज्ञप्ति निकाल्दै अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूलाई सार्वभौम देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न चेतावनी समेत दिएको थियो। आयोगले नामै किटेर ह्युमन राइट्स वाच, एमनेस्टी इन्टरनेशनल र इन्टरनेशनल कमिसन अफ जुरिट्सलाई आफ्नो भूमिका र सीमितताबारे ध्यानाकर्षण गराएको थियो। यद्यपि मानवाधिकार संरक्षणमा भूमिका खेलिरहेका र आयोग स्वयंले लामो समयदेखि सहकार्य गर्दै आएका यी अन्तर्राष्ट्रिय संस्थाहरूलाई आयोगले नै चेतावनी दिनुपर्ने अवस्था कसरी बन्यो भन्नेमा प्रश्न र आशंकाहरू पनि उठेका थिए। अहिले पुनः राष्ट्रिय मानवाधिकार संस्थाहरूको विश्वव्यापी सञ्जाल ग्याङ्ग्रीले नेपालको राष्ट्रिय मानवाधिकार आयोगमा भएको नियुक्तिमाथि प्रश्न उठाउँदै पत्र पठाएको छ। यसले एकपटक फेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको न्यायिक र मानवाधिकारको सवालमा सरकारको भूमिकालाई लिएर आशंका उत्पन्न भएको छ। गएको मंसिर 30 गते अध्यादेश ल्याएर संवैधानिक परिषदको बैठकबाट 3 सदस्यले मात्रै निर्णय गर्न सक्ने व्यवस्था सरकारले गरेको थियो। यसअघि प्रधानमन्त्रीको अध्यक्षतामा हुने 6 सदस्यीय परिषदमा बैठकका लागि कोरम पुग्न 5 सदस्यको उपस्थिति अनिवार्य हुने कानूनी व्यवस्था थियो, जुन अध्यादेश मार्फत फेरियो। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएर 3 जनाको उपस्थितिमा पनि बैठक बस्न सक्ने गरी कानून संशोधन गरे, जसको चर्को विरोध तत्कालीन सत्तारूढ दल नेकपा ओली इतरका समूहहरूले गरेका थिए। कांग्रेस सभापति रहस्यमय तरिकाले मौन रहे, तर अन्य नेताहरूले भने विरोध गरे। अध्यादेश ल्याएकै दिन दिउँसो प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिना सम्मिलित बैठकले विभिन्न संवैधानिक परिषदमा पदाधिकारी सिफारिस गर्यो। त्यसैको आधारमा माघ 21 गते राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय मानवाधिकार आयोगमा 6 जना सहित विभिन्न आयोगहरूमा गरी 32 पदाधिकारी नियुक्त गरिन्। संवैधानिक पदमा नियुक्त हुनु अघि अनिवार्य रूपमा संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक प्रावधान प्रतिनिधि सभा विघटन भएको कारणले पूरा हुन सकेन। यसरी भएको नियुक्तिको केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले विरोध गरेका थिए। राष्ट्रिय मानवाधिकार संस्थाहरूको विश्वव्यापी सञ्जाल ग्याङ्ग्रीले पनि चैत 10 मा राष्ट्रिय मानवाधिकार आयोगलाई पत्र लेखेर विवादास्पद नियुक्तिबारे सोधेको हो। ग्याङ्ग्रीले 15 दिनभित्र पेश गरिसक्न भन्दै जवाफ माग गरेको छ। पेरिस सिद्धान्तमा मानवाधिकार आयोगहरूमा नियुक्ति प्रक्रिया पारदर्शी हुनुपर्ने तथा स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न पाउनुपर्ने लगायत व्यवस्था छन्, तर आयोगले पेरिस सिद्धान्त विपरीत नियुक्ति भएको भन्दै प्रश्न सोधिएको हो। पेरिस सिद्धान्तको पूर्णतया पालना नभएको भन्दै ग्याङ्ग्रीले ग्रेड किन घटुवा नगर्ने भन्ने प्रश्न पनि सोधेको छ। ग्याङ्ग्रीले 2021 जनवरी 20 मा गरेको पछिल्लो मूल्याङ्कनमा विश्वभरका 127 वटा आयोगमध्ये नेपालसहित 84 वटालाई ए ग्रेड, 33 वटालाई बी ग्रेड र 10 वटालाई सी ग्रेडमा राखेको छ। स्वाभाविक रूपमा ए ग्रेडमा पर्नुको अर्थ देशमा मानवाधिकारको अवस्था राम्रो भएको बुझिन्छ। ए ग्रेडमा परेका मानवाधिकार आयोगहरूले संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदको बैठकको परिषदमा सदस्य नभए पनि भाग लिन पाउने, अन्य देशका मानवाधिकार प्रतिवेदनमाथि टिप्पणी गर्न र प्रश्न गर्न पाउनेछन्। संयुक्त राष्ट्र संघको महासभामा पनि भाग लिन पाउँछन्। साथै राष्ट्रसङ्घीय स्पेशल रिपोर्ट्सहरूको प्रतिवेदनमाथि पनि छलफलमा सहभागी हुन पाउँछन्। सन् 2016 र 2021 मा संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदको सदस्यका लागि निर्वाचन लड्दै गर्दा दुवै पटक नेपालले राष्ट्रिय मानवाधिकार आयोगको ए ग्रेडको स्टेटस देखाएर भोट मागेको थियो। नेपाल दुवै पटक सदस्य निर्वाचित पनि भयो। ग्याङ्ग्रीले हरेक 4 वर्षमा मूल्याङ्कन गरेर राष्ट्रिय मानवाधिकार आयोगहरूको ग्रेड निर्धारण गर्छ। सन् 2000 मा आयोग स्थापनापछि भएको हरेक मूल्याङ्कनमा ए ग्रेडमा पर्दै आएको नेपालको पछिल्लो मूल्याङ्कन सन् 2019 मा भएको थियो। नियमित मूल्याङ्कनको पालो सन् 2023 मा मात्र आउँछ, तर थर्ड पार्टी कम्प्लेक्सनका आधारमा भने ग्याङ्ग्रीले बीचमै मूल्याङ्कन गर्न सक्छ। अहिले त्यसैको डर छ। आयोगलाई सोधेको प्रश्नको जवाफ चित्त बुझ्दो भएन भने ग्याङ्ग्रीले अब सब कमिटी अन एक्रिडिटेसनले बीचमै मूल्याङ्कन गरेर ग्रेड घटाइदिन सक्छ। एकपटक घटुवामा परेपछि उकास्न गाह्रो हुन्छ। ग्रेड घटुवामा पर्यो भने अन्तर्राष्ट्रिय जगत समक्ष नेपालमा मानवाधिकारको अवस्था खस्किएको सन्देश जान्छ। संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदमा सदस्य रहेकै बेला हुने घटुवाले देशको प्रतिष्ठामा थप हानि गर्नेमा दुईमा छैन।
तर यी सब कुरा जान्दा जान्दै सरकारले संवैधानिक आयोगमा नियुक्तिहरूलाई अन्य सामान्य नियुक्ति जस्तै गरी लियो। परिणाम नेपालकै गरिमा घट्ने संघारमा पुगेको छ। संसदमा पेश भएको संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न जारी गरिएको अध्यादेश पनि विपक्षीको विरोधपछि संसदमा अघि बढ्न सकेको छैन। अहिलेकै गतिरोधमा चालू प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए अध्यादेश निष्क्रिय हुने देखिन्छ। ग्याङ्ग्रीको प्रश्नमा दिने जवाफबारे आयोगले सरकारसँग धारणा माग गरेको छ। 13 चैत्रमा आयोगका सचिवले प्रधानमन्त्री कार्यालयलाई धारणा माग गर्दै पत्रचार गरेका छन्। यसअघि दक्षिण एसियालाई आधारमा मानेर एमनेस्टी लगायतका संस्थाहरूको एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो, जसमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीको पहिलो नम्बरमै रहेको उल्लेख थियो र नेपालमा भ्रष्टाचारलाई बढावा दिन राष्ट्रपतिको कार्यालयदेखि प्रधानमन्त्रीको कार्यालय, मन्त्रालयहरू, सरकारी संयन्त्र नै बढी जिम्मेवार रहेको बताइएको थियो, जसलाई पूर्वाग्रहपूर्ण र सत्यतामा आधारित नभई गरिएको अध्ययन भन्दै त्यसलाई सरकारले नस्वीकार्ने स्वयं प्रधानमन्त्रीले नै बताएका थिए। विगतमा प्रतिवेदन सार्वजनिक गर्ने संस्थाहरूलाई उल्टै दोष लगाएको ओली सरकारले अब ग्याङ्ग्रीले सोधेको प्रश्नमा कस्तो जवाफ फर्काउँछ त्यो भने हेर्न बाँकी छ। यसै पनि राष्ट्रिय मानवाधिकार आयोग लगायत निकायमा भएको नियुक्तिलाई लिएर सर्वोच्च अदालतमा विभिन्न 7 वटा रिट परेका छन्। सभामुख अग्नि सापकोटा स्वयंले सर्वोच्चमा निवेदन दायर गरेका छन्। अर्कोतर्फ सरकारले ल्याएको अध्यादेश प्रतिनिधि सभामा पेश भइसकेको छ। यसरी दुवैतर्फ विचाराधीन अवस्थामा रहेको विषयमा मानवाधिकार संस्थाहरूको विश्वव्यापी सञ्जालले प्रश्न सोधेको छ। प्रश्न मात्र होइन, नेपालले पाएको ए ग्रेड घटुवा नगर्ने कारण समेत मागेको छ र यदि उसलाई नेपालले पठाएको उत्तर चित्त बुझ्दो लागेन भने नेपालले ए ग्रेडबाट हात धुनुपर्ने अवस्था आउन सक्छ। मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाको अनुसन्धानमा बेपरवाह जस्तै देखिएको मानवाधिकार आयोग यसअघि पनि पदाधिकारी बीचको इगो र गुटबन्दीले लथालिङ्ग बनेको थियो। अहिले फेरि सरकारले विवादित अध्यादेश ल्याएर पदाधिकारीहरू नियुक्त गर्दा देशभित्रै र अन्तर्राष्ट्रिय रूपमै आलोचना र प्रश्नको घेरामा उभिएको छ। पदाधिकारी नियुक्तिमा पारदर्शिताको अभाव खड्किनु, दलीय सहमति नबन्नु, संसदबाट कानूनी रूपमा मान्यता नपाउनु र त्यसैका कारण संवैधानिक आयोगहरूको प्रभावकारिता र त्यसमाथिको जनआस्था कमजोर बन्दै जानु देश र जनताका लागि पक्कै पनि राम्रो संकेत होइन। न्यायालय र संवैधानिक आयोगहरूमा नागरिकहरूले शंका वा प्रश्न गर्ने अवस्था आउनु पनि सामान्य विषय होइन। अझ यिनै विषयलाई अन्तर्राष्ट्रिय रूपमा प्रश्न उठाउनु हाम्रो लागि घाटाको विषय हो। अब सोधिएका प्रश्नहरूको र मुलुकभित्रै सर्वसाधारणमा रहेको आशंकालाई निवारण गर्नै पर्छ। यो नै उत्तम बाटो हो। यसलाई पनि पूर्वाग्राही वा अनावश्यक भनेर पन्छ्याउने भन्दा पनि मूल समस्या पहिचान गरेर यदि आफैबाट गल्ती भएको हो भने सच्चिन तयार हुनुपर्छ। यदि होइन भने हाम्रो नितान्त आन्तरिक मामिला हो र जबरदस्त हामीमाथि हस्तक्षेपको आवरणमा प्रश्न तेर्साइएको हो भने तिनबाट उल्टै प्रष्टीकरण खोज्नुपर्छ। गलतलाई ढाकछोप गर्न अर्को गलत गर्नुभन्दा विगतमा गल्ती भएको यदि रहेछ भने भूल सुधार गर्दा इज्जत घट्ने होइन, जनताको नजरमा अझै बढ्नेछ। त्यसैले सरकार र सरोकारवालाहरूको यसतर्फ ध्यान जाओस्। तपाईका पनि सुझाव छन् भने अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।